नमस्ते सदा जयमा आज पनि तपाईहरुको लागि नयाँ लेसन लिएर आएको छु र आज हामी लेभल सी को 30th डे अनि 30 दिनमा आज हामी एडवान्स ग्रामर पढ्दै छौ र यो पास्ट हैबिट भनेको पहिलेको बानी भने भूतकालमा के आफूले बानी हुँदाखेरि हामीले चाहिँ पास्ट हैबिटमा यो उडको प्रयोग गर्छौ हुन त उड यो धेरै किसिमले प्रयोग गरिन्छ यो उड एउटा नम्र तरिकाले बोल्न पनि प्रयोग गरिन्छ उड आइज द जस्तो कि एउटा हामीले पास्ट हैबिट यो पास्ट हैबिटमा पनि प्रयोग गरिन्छ है त यस किसिमले उडलाई धेरै किसिमले प्रयोग गरे पनि कुनै बेला नम्र सँग बोल्न कुनै बेला पास्ट हैबिट कुनै बेला कल्पनाका कुराहरु पहिले कुनै बेला हामी कल्पना गर्दा पनि हामी प्रयोग गर्छौं र कुनै बेला पछुतो भनेको रिग्रेट भनेको पछुतो त यो नर्मली हामी यो समयहरुमा हामीले हैन कि त नम्र सँग बोल्न हामी उडको प्रयोग गर्छौं कि त पास्ट हैबिटमा हामी उडको प्रयोग गर्छौं कि त भविष्यका कल्पनाहरु गर्दाखेरि वर्तमान र भविष्य कल्पना गर्नको लागि उडको प्रयोग गर्छौं र उडको प्रयोग हामी रिग्रेट पछुताउँदा पनि कुनै काम हामी यो गर्छौं तर आज हामी यो पास्ट हैबिट पढ्दै छौं यानी र कि पास्ट हैबिट माने केही समय पहिले मलाई कुनै काम गर्ने बानी थियो के गर्ने बानी थियो भने हामी के प्रयोग गर्छौं उडको प्रयोग गर्छौं र यहाँ पनि के छ भने यो टेन्स प्याटर्न र भ्वाइस प्याटर्न दुईटा प्याटर्नमा यो पनि युज हुन्छ हैन जस्तो कि अब टेन्स प्याटर्नमा मैले तपाईहरुलाई सधैं भन्छु 90% सजीवमा हामी चाहिँ टेन्स प्याटर्न युज गर्छौं र कहिलेकाहीँ 10% हामीले निर्जीवमा पनि प्रयोग गर्छौं र यो साइडमा प्यासिभ भ्वाइसमा यो 90% हामी निर्जीवमा गर्छौं भने 10% हामीले के रूपमा गर्छौं भने सजीवमा पनि गर्छौं त नर्मली 90% यो सजीवमा हुन्छ र यो 90% निर्जीवमा हुन्छ र यो 10% निर्जीवमा हुन्छ भने यो 10% सजीवमा हुन्छ यो तपाईहरु बारम्बार म हरेक दिन भनिरहेको छु ताकि तपाईहरुलाई लेख्न बोल्न सहज होस् भनेर त यहाँनिर अब हामीले पास्ट हैबिट गर्दाखेरि अब यहाँ आई वुड फिश इन द रिभर यहाँ फिश भनेको माछा मार्नु हुन्छ फिश भनेको माछा नबुझ्नु होला यहाँनिर फिश भनेको माछा मार्नु बुझ्नु होला त आई वुड फिश इन द रिभर म खोलामा माछा मार्ने गर्थेँ होइन पहिला पहिला वी वुड प्ले मार्बल्स होइन माने हामी गुच्चा खेल्ने गर्थ्यौँ सानोमा हामीहरू गुच्चा खेल्ने गर्थ्यौँ यो पास्ट हैबिट हो सबै ही वुड टीज जुनियर फ्रेन्ड्स ऊ साना साथीहरूलाई जिस्काउने गर्थ्यो यो उसको माने पहिलाको हैबिट थियो अब त्यसै गरिकन हामी भ्वाइस प्याटर्नमा छौँ होइन यहाँनिर हेर्नु त यहाँ आयो पनि सजीव हो वी यो पनि सजीव हो र ही यो पनि सजीव हो अब यो हामी भ्वाइस प्याटर्नमा जाँदाखेरि यो निर्जीव सब्जेक्टहरू आएको हुन्छ जस्तो कि यो भेजिटेबल्स यो निर्जीव हो मिल खाना यो पनि निर्जीव हो र रुम्स यो पनि निर्जीव हो निर्जीव प्याटर्नमा चाहिँ हामी भ्वाइस प्याटर्न युज गर्छौँ र यसमा बी प्लस भर्ब क्रियाको हुन्छ यहाँ चाहिँ भिवनाको हुन्छ तर यहाँ चाहिँ बी प्लस भत्रियाको हुन्छ प्यासिभ प्याटर्नमा जस्तो कि भेजिटेबल्स वुड बी सोल्ड सब्जीहरू बेच्ने गर्थ्यो होइन अब को अब राम श्याम हरि कोही हो जे होस् त्यहाँनिर चाहिँ सब्जीहरू बेच्ने गरिन्थ्यो मिल वुड बी कुक्ड सन् डेली सधैँ खाना पकाउने गर्थ्यो अनि रुम्स वुड बी क्लिन र कोठाहरू सफा गर्ने गर्थ्यो अब यो राम हरि सीता गीता जो पनि हुनसक्छ या कुनै मदर होइन त यस किसिमले कुनै कामहरूलाई हाई फोकस गर्नको लागि हामीले के भन्छ प्यासिभ प्याटर्न गर्छौँ र यही किसिमले तपाईँहरू होइन 5-10 नयाँ वाक्यहरू बनाउनु होला र आफ्नो क्लास टिचरलाई देखाउनु होला र त्यसै गरी भ्वाइस प्याटर्नको पनि 5-10 बनाउनु होला आफ्नो क्लास टिचरलाई देखाउनु होला होइन र त्यसलाई चिन्तन गर्नुहोला या यदि तपाईँसँग टिचर छैन भने यो भिडियो हेरेर नयाँ नयाँ वाक्य बनाउनु होला मलाई आशा छ यदि भिडियो नम्बर 1 देखि 30 नम्बरसम्म आइपुग्दा तपाईँहरूको एक्सपिरियन्स पक्कै पनि बढ्यो होला र सजा मजा लेख्न सक्नुहुन्छ मलाई विश्वास छ र यहाँ यो सबै भिडियोहरूमा
कुनै कन्फ्युजिङ भएमा फेरि हामीहरूलाई के अरे कमेन्टमा तपाईँहरूले प्रश्न गर्नुहोला, फेरि हामी नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छौँ। आज म यति भन्दै तपाईँहरूबाट म बिदा हुन्छु। नमस्ते, धन्यवाद।